अब हामी जानेछौँ र परमेश्वरको वचनको सेवाकाई हाम्रो आदरणीय पास्टर डाक्टर मङ्गलमान महर्जनज्यू उहाँले हामीलाई परमेश्वरको वचनको सँगसँगै हामीलाई प्रभु भोजको पनि दिनुहुनेछ। हामी सबैजना तयारी रहौँ र परमेश्वरको वचनमा हामी ध्यानसित सुनौँ र सबैले तपाईँहरूलाई आशिष दिउन्। अब समय म आदरणीय पास्टर डाक्टर मङ्गलमान महर्जनलाई दिनेछु। जय मसीह। सबैलाई जय मसीह। जो जति अहिले जुममा फेसबुक अनि युट्युबमा हुनुहुन्छ तपाईँहरू सबैलाई स्वागत भन्दै जय मसीह पनि भन्न चाहन्छु। तपाईँहरूसँग म आज मत्ती रचित सुसमाचार 8 अध्यायको 1 देखि 4 पदको खण्डबाट हेर्न गइराखेको छु, बाँड्न गइराखेको छु। मत्ती रचित सुसमाचार 8 अध्याय, मत्ती रचित सुसमाचार 8 अध्यायको 1 देखि 4 पद, 1 देखि 4 पदको खण्डबाट तपाईहरुसँग म बाँड्न गइराखेको छु। यसरी लेखेको छ, म एकचोटि पढ्छु। एकजना कुष्ठरोगी निको भएको भन्ने बाइबलको शीर्षक छ। उहाँ डाँडाबाट ओर्लिनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ। तुरन्तै त्यसको कुष्ठरोग निको भइगयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोसाले आज्ञा गरेको भेटी चढाऊ, मानिसहरूलाई प्रमाण होस्। आमेन, आमेन। यहाँ प्रभु येशू ख्रीष्टले पहाडमा दिनुभएको उपदेश 5 देखि 7 पद 7 अध्यायसम्म छ। 5 अध्यायदेखि 7 अध्याय त्यो पहाडमा दिनुभएको उपदेश पछि अब यहाँ तल ओर्लिनु भएको कुरा हामी यहाँ पाउँदछौँ। यहाँ भनेको छ, उहाँ डाँडाबाट ओर्लिनु भयो। ओर्लिनु भएपछि चाहिँ ठुलो भिड पनि उहाँको पछि लागेको थियो। त्यहाँ धेरै मानिसहरू ख्रीष्ट येशूलाई पर्खिराखेको अनि ख्रीष्ट येशूलाई पछ्याउनलाई आइराखेको कुरा हामी यहाँबाट घटनाबाट थाहा गर्न सक्दछौँ। यहाँ प्रभु येशू ख्रीष्टले विशेष काम कुरा गर्नुमा अब सुरुवात भनौँ यहाँ गर्दै गएकोमा चाहिँ एकजना कुष्ठरोगीलाई निको पार्नु भएको घटनाको कुरा हामी यहाँ पाउँदछौँ। अब यहाँबाट अब हामीले सिक्नुपर्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले सबै किसिमको रोग बिमारलाई निको पार्न सक्नुहुन्छ। उहाँ शक्तिशाली प्रभु हुनुहुन्छ। तपाईँ र मेरो पनि हैन सांसारिक रूपमा अंग्रेजीमा भन्छ इनक्युरेबल, त्यो चाहिँ निको पार्न नसक्ने अहिले धेरै त्यस्ता रोगहरू समाजमा, संसारमा, देशमा आइराखेको छ। धेरै रोगहरू छन् जसको औषधि थिएन, अहिले आयो। अहिले पनि कति रोगहरू छन् जसको औषधि नै छैन। जस्तो उदाहरणको लागि हामीले भन्नु पर्यो भने पहिला चाहिँ कुष्ठरोगीलाई महारोग भनेर भन्थ्यो। महारोग भनेको ठुलो रोग, अनि यो सर्ने रोग, हात खुट्टै झर्दै जाने, आँखा झर्ने, यो विभिन्न कुराहरू कुरूप बनाइदिने, त्यसकारण यसलाई महारोग भनेको थियो। ठुलो रोग भनेर यसलाई लिएको थियो है। कुष्ठरोग भने चाहिँ त्यस्तो रोग हो। अब अहिले पनि विभिन्न रोगहरू अहिले समाजमा आइराखेकोमा अहिलेसम्म पनि औषधि नभएकोमा चाहिँ HIV को कुराहरू हामी पाउँदछौँ। HIV पोजिटिभ भनेर भन्दछ हैन। त्यो रोग अहिलेसम्म पनि औषधि नभएर गाह्रो भइराखेको छ। त्यसै प्रकारले क्यान्सरको कुराहरू छ, अरू धेरै रोगहरू औषधि गरे तापनि त्यो निको हुन नसक्ने अनि ठिक औषधि पूर्ण चङ्गाइ पाउने औषधि नभएको कुराहरू हामी पाउँदछौँ। जस्तोसुकै रोग होस्, अहिले आएर हामीले कोभिड-19 को कुराहरू गरिराखेको छौँ, भाइरसको कुराहरू छ, अहिले भ्याक्सिनको ट्राईहरू गरिराखेको छ। अनि त्यो चाहिँ एउटा हुन्छ कि हुँदैन भन्ने उसमा अहिले चलाइराखेको छ, परीक्षणको रूपमा चलाइराखेको छ। यसले कमसेकम 50-60-90% भए पनि रोगसँग लड्ने क्षमता दिनेछ भन्ने कुराहरू चाहिँ अहिले गरिराखेको हामी पाउँदछौँ। तर जस्तोसुकै रोग होस्, जेसुकै रोग होस्, मानिसहरूको निम्ति महारोग हैन, मानिसको निम्ति चाहिँ ठुलो रोग, मानिसको निम्ति चाहिँ
जुन महामारीको कुराहरू, पेन्डेमिकको कुराहरू अहिले हामीले गरिराखेका छौँ, खोजिराखेका छौँ, भनिराखेका छौँ। अनि त्यो जस्तोसुकै परिस्थिति अवस्था भए तापनि प्रभु येशू ख्रीष्टले चङ्गाई गर्न सक्नुहुन्छ, प्रभु येशूले अचम्मको काम गर्न सक्नुहुन्छ, प्रभु येशू ख्रीष्टले निको पार्न सक्नुहुन्छ भन्ने यो खण्डबाट हामी सिक्न सक्दछौँ। येशूले कुष्ठरोगीलाई निको पार्नुभयो। येशूले तपाईँ र मेरो रोगलाई पनि, विभिन्न किसिमको रोगलाई पनि निको पार्न सक्नुहुन्छ। अब कुष्ठरोगको विषयमा एउटा त्यति बेलाको परिस्थिति अवस्थाको कुराहरू बुझाउनु पर्दा चाहिँ के थियो भने, नेपालमा पनि त्यस्तै थियो पहिला, हैन? जब मान्छेलाई कुष्ठ रोग लाग्छ, पहिला महारोग भनेर भन्थ्यो, महारोग लाग्दछ, हैन? त्यो व्यक्तिलाई चाहिँ घरबाट अलग राख्नु पर्थ्यो। त्यसले सार्न सक्ने, सर्न सक्ने त्यो रोग, अरूलाई पनि त्यस्तै बनाउन सक्ने, अनि धेरै महामारी हुने कारणले गर्दा त्यसलाई चाहिँ ठुलो रोग, महारोग भनेर भनेको छ। अनि हामी यहाँ सानो खोकनाको कुरा गर्दछौँ, अनि त्यहाँ चाहिँ सबै कुष्ठ रोगीहरूलाई त्यहाँ कोरी खाना पनि भन्थ्यो पहिला नेवारीमा, हैन? त्यस्तो प्रकारले कुष्ठरोग लागेकाहरूलाई मात्रै त्यहाँ राख्न लाने, आफ्नै बाउ भए पनि छोड्नु पर्ने, आफ्नै श्रीमती भए पनि छोड्नु पर्ने, श्रीमान भए पनि छोड्नु पर्ने, छोरै भए पनि छोड्नु पर्ने, अनि त्यहाँ हैन लानु पर्ने, राख्नु पर्ने। त्यस्तै प्रकारले यहुदीहरूको चलनमा पनि जब उनीहरू कुष्ठरोग लाग्दछन्, जब कुष्ठरोग लाग्दछन् भने घर परिवारबाट उनीहरूलाई अलग्गै एउटा त्यस्तै कुष्ठरोगीहरू मात्रै बस्ने क्याम्प, हैन? त्यस्तो प्रकारले त्यहाँ छेउछेउमा बाटोमा मागेर खानुपर्ने, बस्नुपर्ने अवस्था थियो। अब प्राकृतिक रूपमा हामीको शरीरले नि त्यसलाई त्यतिकै निको पार्दै लग्यो, निको भयो भने चाहिँ ठिकै भयो। तर निको भएन भने चाहिँ कुष्ठरोग लागेका मानिसहरू चाहिँ त्यही नै जीवन दुःख कष्टसँग बिताएर मर्नु पर्ने थियो। त्यही नै मर्थ्यो मानिसहरू, किनभने कोही भेट्न जान नपाउने, कसैले केही गर्न नसक्ने अवस्था हुन्थ्यो। अनि नेपालमा पनि अहिले मैले भने अघि कोरी खाना भन्छ त्यो, हैन? त्यहाँ खोकनाको, सानो खोकनाको उतातिर हामी पाउँछौँ, त्यहाँ त्यस्तै रोगीहरूलाई राख्थ्यो। आफ्नै परिवारको जोसुकै भए पनि त्यसै राख्नुपर्ने चलन थियो। अब उनीहरू निको भयो भने पनि खासमा चाहिँ अब डाक्टरी चेकअप भने जस्तो नै साँच्चै निको भएको हो कि होइन त भनेर चेकअप गर्नको निम्ति त्यति बेला चाहिँ पुजारीलाई त्यो अधिकार दिएको थियो। पुजारीले सबै चेक गर्नु पर्थ्यो, हातहरू छोएर सबै कुराहरू हेर्नु पर्थ्यो, अनि साँच्चै नै निको भएको हो भनी प्रमाण भएपछि, जस्तो अहिले डक्टरले सर्टिफिकेट दिन्छ यो पुरा निको भएको छ, कोरोना नेगेटिभ आएको छ, यसलाई रोग छैन अब भनेर भनेपछि ऊ बाहिर हिँड्न सक्छ, हैन? त्यस्तै प्रकारले कुष्ठरोगीलाई पनि पुजारीले चेक गर्नु पर्थ्यो, अनि पुजारीले त्यो सबै चेकहरू गरेर ठिक भयो भने चाहिँ अनि उसले भेटी चढाउने, मन्दिरमा जान सक्ने, मानिसहरूसँग घुलमिल गर्न सक्ने, आफ्नो परिवारसँग पनि भेटघाट गर्न सक्ने अवस्था हुन्थ्यो। त्यो चाहिँ पुजारीले, हैन, त्यो अधिकार लिएको थियो, पुजारीलाई अधिकार दिएको थियो, अनि पुजारीले जे गर्यो अनि त्यसपछि चाहिँ त्यो प्रमाण भएपछि परिवारसँग भेटघाट गर्न जान सक्ने अवस्था थियो। यो चाहिँ भयो पृष्ठभूमिको कुरामा। यो कुष्ठरोगी त्यति बेलाको अवस्थाको मानिसहरूको अवस्था त्यस्तो गाह्रो थियो, हैन? सबै परिवार त्याग्नुपर्ने, परिवारले पनि त्यागिएको हुनुपर्ने, एकदमै डिप्रेसनमा, दुःख कष्टमा आफ्नो जीवन बिताएर मर्नु पर्ने अवस्था थियो, किनभने त्यो सर्छ भने धेरै डर थियो। कुष्ठरोगले औँलाहरू नै झार्ने, हातै खाइदिने, हैन, आँखै निकालिदिने, यस्तो भएको कारणले गर्दा मान्छे डराउँथ्यो। तर अहिले त त्यसको रोगको औषधि आएको छ, हैन? कुष्ठरोग अहिले एक किसिमले निको हुने रोग भएको छ। त्यो चाहिँ हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। अहिलेको जुन पेन्डेमिक महामारीको कुराहरू गरिराखेको छ अहिले पनि, यो भाइरसको कुरा, यसको पनि समाधान त आउला, तर फेरि, हैन, प्रभुले भन्नुहुन्छ फेरि अर्को रोग, मान्छेले त्यो औषधि पत्ता लगाउँदा उनीहरूको जीवन, हैन, सिद्धिन्छ, तर पनि त्यो रोगबाट उन्मूलन हुन सक्दैन, अथवा मान्छे त्यसबाट पूर्ण रूपमा छुटकारा पाउन सक्दैन। तर हामीको निम्ति चाहिँ आज प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले हामीलाई सुन्नुहुन्छ, माया गर्नुहुन्छ, दया गर्नुहुन्छ। उहाँमा हामी गयौँ भने प्रभुले हामीलाई चङ्गाइदिनुहुन्छ। त्यसकारण अब पहिलो कुरा यहाँबाट म तपाईँहरूसँग बाँड्न चाहेको कुरा चाहिँ के हो त भन्दा, विश्वासमा, नम्रतामा प्रभुको चरणमा
जानुपर्छ अथवा प्रभुको चरणमा प्रभुको शरणमा हामी आउनुपर्छ। यसमा हामीको आफ्नो रोग, आफ्नो खाँचो, आफ्नो आवश्यकतालाई पहिला हामीले महसुस गर्नुपर्छ। जबसम्म मान्छेले आफ्नो खाँचो, आफ्नो आवश्यकता, आफ्नो परिस्थिति, आफ्नो अवस्था, म दुःखमा छु, म रोगी अवस्थामा छु, मलाई कसैले पनि निको पार्न सक्दैन, कसैले पनि चङ्गाइदिन सक्दैन, कसैले पनि मलाई यो समस्याबाट समाधान दिन सक्दैन भन्ने कुरा चाहिँ तपाईँ र मलाई महसुस हुनु पर्यो। जबसम्म त्यो महसुस हुँदैन तबसम्म हामी त्यो सृष्टिकर्ता परमेश्वर कहाँ जाने कुरा आउँदैन। कतिले येशू प्रभुलाई चिनेको पनि छैन, बुझेको पनि छैन। त्यस कारणले गर्दाखेरि मानिसहरू आफ्नो दुःख आफै लिएर बसिराखेका छन्। आजको संसारमा हामीले हेर्ने हो भनेदेखि चाहिँ निको पार्न नसक्ने, औषधि नपाएको अहिलेसम्मको रोग के हो त भन्दाखेरि हामी मानिस जातिको पाप हो। हामी मानिस जातिको पाप हो। त्यो पापले गर्दाखेरि धेरै किसिमका रोग, बिमार, अवस्था, परिस्थिति, दुःख, कष्ट आइराखेको छ। अनि यो पापको रोगबाट हामी खासमा निको हुनुपर्दछ। यो चाहिँ कसैले पनि निको पार्न नसक्ने रोग आज हामीको जीवनमा छ। यही पापको कारणले गर्दाखेरि धेरै कुराहरू हामीको जीवनमा र हामीको जीवनबाट मानिसलाई नराम्रो नराम्रो असर पार्ने कुराहरू पनि हामी पाउँदछौँ। त्यसकारण यो कुरालाई हामीले पहिला याद गर्नु पर्यो। हामीले अंग्रेजीमा भन्छ कन्फेस गर्नु पर्यो, त्यसलाई स्वीकार गर्नु पर्यो। म कमजोरी छु अनि म यो रोगबाट मुक्त हुन चाहन्छु, निको भएको म चाहन्छु। अनि आफ्नो कमजोरी रोगलाई पनि थाहा गर्नु पर्यो अनि शक्तिशाली परमेश्वरको सामु जान्छु भनेर हामी चाहिँ जानु पर्यो। त्यसो गर्यो भने मात्रै खासमा हाम्रो रोग बिमारका कुराहरू निको हुन सक्दछ। त्यसकारण विश्वासमा, नम्रतामा, विश्वास र नम्रतामा प्रभुको चरणमा हामीहरू जानु पर्दछ। हाम्रो कमजोरका कुराहरू, हाम्रा पापका कुराहरू, हामीले गरिराखेका अधर्मका कुराहरू हामीले महसुस गर्नुपर्छ, रियलाइज गर्नुपर्छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ, कन्फेस गर्नुपर्छ। अनि त्यसमा हामी पश्चाताप गर्नुपर्छ। प्रभुको चरणमा गएर प्रभु म कमजोर मान्छेलाई तपाईले यसबाट छुटकारा दिनुहोस्, यो मेरो रोग बिमारबाट मलाई चङ्गाइदिनुहोस्, मेरो पाप अधर्मबाट छुटकारा दिनुहोस् भनेर प्रभुको सामु एकदमै नजिकमा गएर धन्यवाद साथ हामीले प्रार्थना गर्नु पर्दछ। यहाँ हामीले हेर्यौं भनेदेखि के भन्छ त बाइबलमा, यहाँ भनिराखेको छ कि एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी एकदमै नम्र भएर घुँडा टेकेर हैन प्रभुको सामु रोएर भन्दछ, हे प्रभु तपाईको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ, तपाईको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। त्यहाँ निको पार्दियो, निको पार्नु पर्छ भन्ने कुराहरू त्यति फोर्सफुली हैन एउटा त्यो जबरजस्ती गर्न खोजेको छैन, गर्न सकेको छैन। र दयामा भिख मागेको कुरा हामी यहाँ पाउँदछौँ। अनि त्यो व्यक्तिले घुँडा टेकेर आफ्नो कुष्ठरोगको दुःख कष्टलाई उसले महसुस गरिराखेको थियो, कति गाह्रो हुँदो रहेछ। तर उसले सुनेको थियो येशू भने एकजना व्यक्ति अगमवक्ता भनेर भन्थ्यो मान्छेले आउनु भएको छ, त्यो व्यक्ति कहाँ म गएँ भने, त्यो व्यक्तिसँग मैले रिक्वेस्ट गरेँ भने, अनि मैले अनुरोध गरेँ भने, प्रार्थना गरेँ भने, मागे भने मलाई अवश्य पनि दिनुहुन्छ। तर मेरो अधिकारको कुरा होइन। त्यसकारणले गर्दाखेरि म उहाँको चरणमा जान्छु, भिख माग्छु, घुँडा टेकेर रोएर प्रभुसँग म यो कुरा माग्छु, प्रार्थना गर्छु। अनि त्यो नम्रताको कुरा यहाँ बताइराखेको छ। साँच्चै नै इच्छा भएदेखि मलाई निको पार्न सक्नुहुन्छ, तपाईँको इच्छाको कुरा हो। मैले दिनुहोस् नै हैन, देऊ नै भन्ने, दिनु नै भनेर म भन्न सक्दैन, गर्नु नै भनेर म भन्न सक्दैन। तपाईँको इच्छामा म आफूलाई समर्पण गर्दछु। यहाँ घुँडा टेकेर समर्पण गरेर प्रभुसँग एकदमै नम्रतामा आशिष मागेको कुरा हामी पाउँदछौँ। हामीले पनि प्रभुसँग गर्नुपर्ने कुरा यही हो। हामीले पहिला आफ्नो कुरालाई थाहा गर्नु पर्यो, महसुस गर्नु पर्यो,
म कमजोरी मान्छे हुँ, मेरो यस्तो रोग छ, म गरिब मान्छे हुँ, मेरो परिस्थिति गाह्रो छ, म प्रभु कहाँ जानुपर्छ। अनि साँच्चै नै हामी पनि घुँडा टेकेर नम्रतामा प्रभुको सामु जब हामी जान्छौँ, तब प्रभुले हामीलाई आशिष दिनुहुन्छ। हामी आफैले पहिला महसुस गर्नु पर्यो, विश्वास हुनु पर्यो, नम्रता हुनु पर्यो, अनि प्रभुको चरणमा हामी जान्छौँ भने प्रभुले साँच्चै नै हाम्रो आवश्यकता, हाम्रो खाँचो, हाम्रो रोग बिमार, हैन, संसारबाट असम्भव कुराहरू, निकै पार्न नसक्ने, समाधान दिनै नसक्ने त्यस्तो कुराहरू सबै पनि प्रभुले समाधान दिनुहुन्छ, निको पार्नुहुन्छ, चङ्गाई दिनुहुन्छ। अब प्रभुले के भन्नुहुन्छ त, हैन? प्रभुले यहाँ भनेको कुरालाई हामीले हेर्नु भने प्रभु कति दयालु हुनुहुन्छ भन्ने कुरा यहाँबाट हामी थाहा गर्न सक्दछौँ। यहाँ भनेको छ उहाँले अब खासमा हामी निको भएको चाहनुहुन्छ र निको पनि पारिदिनुहुन्छ। त्यो व्यक्तिलाई प्रभुले के भन्नुभयो, यहाँ भन्दछ उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। तुरन्तै त्यसको कुष्ठरोग निको भइगयो। कसैले नछुने व्यक्ति, सर्वरोग लागेको व्यक्ति, आजभोलि कसको कोरोनामा हैन पोजिटिभ एकदम हाई छ भनेदेखि कोही नजिक जान दिँदैन। डाक्टर समेत पनि PPE भनेर मान्छेलाई सास फेर्न पनि नसक्ने एउटा सिसाको बक्सा भित्र राखे जस्तो पुरा छोपेर के लाएर कहाँबाट सास लिन्छ कुनै, हैन, कति गाह्रोसँग एकदम डरसँग अनि त्यो कोरोना लागेको मान्छेलाई ट्रिटमेन्ट गरेको, मरिसकेको व्यक्तिलाई समेत पनि छुन नदिने विभिन्न कुराहरू हामी पाउँदछौँ। कुष्ठरोग एउटा महारोग थियो। यो महारोगको डर चिन्तामा मानिस कसैले छुँदैन थियो। उनीहरू जेसुकै खाओस्, जसरी उनीहरू खाओस् मतलब थिएन, मरे पनि केही मतलब थिएन, कोही छुन जाने मान्छेहरू थिएन त्यहाँ, कसैले पनि उनीहरूलाई वास्ता गर्ने कुराहरू थिएन। उनीहरू एउटै डर थियो चाहिँ त्यो महारोग, त्यो कुष्ठरोग, हैन, त्यो चाहिँ सर्छ, मलाई पनि मेरो सबै हात खुट्टा झार्दिन्छ अनि म पनि एक दिन त्यस्तै दुःख पाएर मर्नुपर्छ। त्यो भन्दा त बरु माया लागे पनि के गर्ने, आमा भए पनि, बाउ भए पनि, श्रीमान भए पनि, श्रीमती भए पनि, छोराछोरी भए पनि फ्याँक्न लगे जस्तै नै त्यस्तो ठाउँमा लानु पर्थ्यो। तर यहाँ हेर्नु प्रभु येशू ख्रीष्टको दया मायाको कुरालाई, उहाँले हात पसारेर, उहाँले हात अगाडि लगेर कुष्ठरोगीलाई छोएर, जबकि मान्छे कुष्ठरोगी अगाडि आयो भने भाग्थ्यो, उसलाई सर्छ भने डर लागेर उनीहरू छुँदैन थियो, झन् पर जाऊ। अनि कुष्ठरोगीले पनि भन्नु पर्थ्यो, म कुष्ठरोगी हुँ, म रोगी मान्छे हुँ, नजिक नआऊ भनेर त्यस्तो प्रकारले कुनामा बसेर भन्नु पर्थ्यो रे, हैन, उनीहरूको यहुदी चलन अनुसार पनि कसैको सामु जानु हुँदैन थियो। तर यहाँ कुष्ठरोगीले जब भने, प्रभु तपाईको इच्छा भएदेखि मलाई निको पार्नुहोस्, तपाईको इच्छा भएदेखि मलाई निको पार्न सक्नुहुन्छ। जब प्रभुको इच्छा हुन्छ भने त्यहाँ सबै काम हुन्छ। तर त्यो इच्छा पाउनको निम्ति पनि नम्र भएर, हाम्रो आफ्नो कमजोरलाई महसुस गरेर, हाम्रो रोगलाई महसुस गरेर, हाम्रो पापको रोगलाई पनि महसुस गरेर, म पापी हो भन्ने कुरा पनि थाहा गरेर उहाँको चरणमा हामी जब जाँदछौँ, सबै मान्छेले छिछि गरिराखेको, दूर गरिराखेको, मन नपरेको, सरलाई पनि डर लागेर भागिराखेका, हैन, त्यस्ता व्यक्तिको सामु, भने त्यो रोगीको सामु प्रभु येशू ख्रीष्ट आउनुभयो र हात समातेर, पीप बगिराखेको हातलाई समातेर, घाउ भएको हातलाई समातेर प्रभु येशूले आफ्नो दया माया देखाएर भन्नुभयो, म इच्छा गर्छु छोरा अथवा साथी, भाइ, दाइ, म इच्छा गर्छु तिमी निको हौ। प्रभु येशू ख्रीष्ट संसारमा आउनु भएको उद्देश्य के हो? हामी मान्छेहरू सबैले प्रशस्तताको जीवन पाउन्, सबै मान्छेले शान्तिको जीवन पाउन्, सबै मान्छेले स्वास्थ्यको जीवन पाउन्, असल राम्रो भलाइको जीवन पाउन्। त्यो चाहिँ प्रभुको योजना र इच्छा उद्देश्य थियो। प्रभु येशू ख्रीष्ट चाहिँ मान्छेले जीवन पाउन् भनेर, स्वास्थ्य पाउन् भनेर उहाँ आउनु भएको हो। त्यसकारण प्रभु येशू ख्रीष्ट यहाँ भनिराख्नु भएको छ, म इच्छा गर्दछु तिमी निको भइजाऊ। प्रभुको इच्छा छ हामी निको भएको, प्रभुको इच्छा छ हामी धनी भएको,
प्रभुको इच्छा छ हामी स्वस्थ भएको, प्रभुको इच्छा छ हाम्रो परिवार राम्रो भएको, हाम्रो व्यापार राम्रो भएको, हाम्रो सबै परिस्थिति अवस्था राम्रो भएको प्रभु चाहनुहुन्छ त्यो। तर पापको कारणले गर्दाखेरि, विभिन्न परिस्थिति अवस्थाको कारणले गर्दाखेरि हामी त्यो दुःखमा परिराखेका हुन्छौँ। पहिलाको अनुसार चाहिँ रोगी बिरामीहरू पनि परमेश्वरको श्रापको कुरा, पापको कारणले गर्दा मान्छेले त्यो भोगेको भन्ने कुराहरू पनि हुन्थ्यो। हाम्रो नेपाली समाजमा पनि होइन, कर्मको फल पहिला के गरेर आयो होला, अहिले यस्तो भयो उस्तो भयो भनेर दोष लाउने, दोस्याउने कुराहरू हामी पाउँछौँ। तर खासमा त्यो पहिलाको जुनीको कुरै होइन, त्यो कुरै होइन। मानिसहरूले अहिले नै परमेश्वरलाई होइन एकदमै हेलचक्राइ गरेको कारणले गर्दाखेरि कति कुराहरू सहनु पर्ने कुरा चाहिँ त्यो नतिजाको रूपमा, पापको नतिजाको रूपमा चाहिँ मानिसहरूले भोगिरहनु परेको कुरा हामी पाउँदछौँ। तर यहाँ अहिले हामीले हेरेको चाहिँ के छ त भन्दा उहाँले हामीलाई निको पार्न चाहनुहुन्छ। यसमा कुनै शङ्का छैन, हामीले शङ्कै गर्नु पर्दैन। प्रभुको चरणमा हामी गयौँ भनेदेखि चाहिँ प्रभुले हामीलाई चङ्गाइदिनुहुन्छ, प्रभुले हामीलाई निको पार्नुहुन्छ। उहाँको दयामायाको कुरालाई हामी सम्झौँ होइन, उहाँले तुरन्तै नै त्यो व्यक्तिलाई निको पार्नुभयो होइन। कुनै पनि कुराहरू त्यहाँ नभनिकन छोएर एकदमै दयामायासँग त्यो व्यक्तिलाई उहाँले बोलिदिनु भयो, छोइदिनु भयो, अनि त्यो व्यक्तिलाई निको पार्नु भएको कुरा हामी पाउँदछौँ। परमेश्वरको प्रेम, ख्रीष्ट येशूको प्रेमको प्रकट अनि एक्सनमा, व्यवहारमा उहाँले देखाउनु भयो। हामीदेखि टाढा बस्छ होइन, हामी त्यस्तै त अहिलेलाई हामीलाई त्यस्तै यो कोरोनाको कारणले गर्दा डरको छ, के छ। अब हामी मानिसमा त्यो शक्ति क्षमताको कुराहरू त छैन, तर परमेश्वरले हामीलाई पनि त्यो शक्तिको कुराहरू, येशूको नाममा निको हुने अधिकारको कुरा त दिनुभएको छ। तर पनि हामी मानिस भएको कारणले गर्दा हामीलाई त्यो जुन नेचुरल लको कुराहरू छ होइन, प्राकृतिक नियमको कुराहरू, त्यसले गर्दाखेरि हामी अलग बस्नुपर्ने, मास्क लाउनु पर्ने विभिन्न कुरा त छँदैछ। तर प्रभु येशू ख्रीष्टले चाहिँ छोएर आफ्नो दया माया, आफ्नो प्रेमलाई एकदमै प्रकट गरिदिनु, व्यावहारिक जीवनमा प्रकट गरिदिनु भएको कुरा हामी यहाँ पाउँदछौँ। अनि उसलाई भन्दछ म इच्छा गर्छु तिमी निको भइजाऊ। अब कति दुःख पाइरह होला होइन, त्यहाँ कुष्ठरोगीहरू कति थियो होला हुन पनि, तर येशू ख्रीष्ट कहाँ आउने चाहिँ यो एकजना कुष्ठरोगी थियो। संसारमा धेरै मानिसहरू छन् दुःख कष्ट पाइराखेका, बिरामी भइराखेका, तर होइन उन प्रभु येशू ख्रीष्टमा आउन सकेको छैन। उनले सुनेको त होला, तर पनि उनलाई विश्वास छैन। यस्तै हो त्यसो भनेर कहाँ हुन्छ, अस्पतालले त निको पार्न सकेको छैन, औषधले त गर्न सकेको छैन, त्यो व्यक्तिले हुन्छ भन्दैमा, होस् भन्दैमा हुने हो र भनेर उनीहरूलाई विश्वास नहुन सक्छ। तर हामीलाई थाहा छ होइन, हाम्रो पाटन चर्चमा, कोइनोनिया चर्चेसहरूमा हाम्रो एउटा अनुभव छ, ख्रीष्ट येशूमा आएकाहरूलाई कसरी प्रभुले निको पार्नुभयो। धेरै किसिमका रोगी बिरामीहरू डाक्टरले हुँदैन अब मर्छ भनेर भनी पठाएका व्यक्तिहरू प्रभु येशूमा विश्वास गरेर निको भएर अहिले कति वर्ष 20-30 वर्ष भइसक्यो प्रभुको सेवकाई गरेर हिँडिराखेका छन्। प्रभुले चङ्गाइदिनुहुन्छ, प्रभु शक्तिशाली प्रभु हुनुहुन्छ, उहाँ महान परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हामीले याद गर्नुपर्ने छ, उहाँ शक्तिशाली सर्वशक्तिमान परमेश्वर पनि हुनुहुन्छ। उहाँ जब बोल्नुहुन्छ त्यहाँ काम हुन्छ, जब उहाँले छुनुहुन्छ काम हुन्छ, जब उहाँले इच्छा प्रकट गर्नुहुन्छ काम हुन्छ। प्रभु त्यस्तो काम गर्ने शक्तिशाली प्रभु हुनुहुन्छ। अर्को कुरा हामी हेरौँ यहाँ, त्यो तुरन्तै निको भएको कुरा, कुष्ठरोग निको भएको कुरा, उहाँको महानता, उहाँको शक्तिको कुरा त्यहाँ प्रदर्शन भएको छ है। अब साँच्चै निको भएको हो के, एक्टिङ मात्रै गरेको हो कि होइन, कसैको त एक्टिङ मात्रै होला। तर यो कुष्ठरोग भनेर पिपी बगिराख्ने, घाउ कहिले निको नहुने होइन, त्यस्तो यो क्यान्सर जस्तै नै एकदमै यो गनाउने, धेरै होइन डरलाग्दो हुने त्यस्तो अवस्थाको मान्छे थियो, घावै घाउ थियो। तर प्रभु येशू ख्रीष्टले छुने बित्तिकै, प्रभु येशूले जब बोल्नु भयो, त्यो मान्छे यहाँ भनेको छ तुरन्तै निको भइगयो, तुरन्तै निको भयो, कुनै पनि समय पनि नलाग्यो। औषधले आजबाट भोलि कम, भोलिबाट पर्सि कम होइन, त्यस्तो प्रकारले कम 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 भएर निको हुँदै गएको पनि होइन, तर तुरन्तै नै
100% कम्प्लिटली निको भएको छ। प्रभु येशू ख्रीष्टले छुने बित्तिकै बोल्ने बित्तिकै म चाहन्छु तिमी निको होस्, तिमी निको हो भन्ने बित्तिकै तुरन्त नै त्यो मान्छे निको भएको छ। तर प्रभुले एउटा अचम्मको कुरा के गर्नुभयो 4 पदमा भन्दा, कसैलाई नभन्नु है यो कुरा। तब येशूले त्यसलाई भन्नुभयो कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मूसाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस्। येशू ख्रीष्टको काम कुरालाई प्रमाण गर्नको निम्ति साँच्चै नै निको भएको हो कि होइन त, यो बनावटी कुरा हो कि अनि त्यसै मात्रै भनेको हो कि भनेर अब यहाँ चाहिँ प्रमाणको लागि प्रभु येशू ख्रीष्टले त्यो व्यक्तिलाई अहिले कसैलाई नभन्नु, तर तिमी कहाँ जाने, सिधा प्रमाणको निम्ति पुजारी कहाँ जानु अनि पुजारीलाई देखाउनु, तिम्रो हात जिउ सबै देखाउनु, सबैतिर हेर्छ डाक्टरले जस्तै नै सबै कुरा हेरिसकेपछि हो निको भएको छ। कुनै दाग, कुनै गन्ध, कुनै पिप, कुनै घाउ अब छैन। कसरी भयो, के भयो, त्यो चाहिँ पछिको कुरा। तर अहिले ठिक हो कि होइन त, सम्पूर्ण रूपमा टेस्ट गर्दा, जाँच गर्दा त्यो मान्छे सम्पूर्ण रूपमा कम्प्लिटली 100% नै 100% नै निको भएको प्रमाण भयो। त्यो प्रमाण गर्नु नै पर्थ्यो। त्यसकारण प्रभु येशूले त्यसै जाऊ अब निको भयो भइहाल्यो होइन, तर त्यहाँको लेवीको उनीहरूको व्यवस्था अनुसार 24 अध्यायतिर हामी हेऱ्यौँ भने पनि पाउँछौँ त्यहाँ हेर यो काम, निर्णय गर्ने काम, जाँच्ने काम त्यो चाहिँ पुजारीको थियो। अनि पुजारीले जब हो अब भयो, साँच्चै नै निको भएको छ र प्रमाण भएपछि चाहिँ यहाँ भनेको छ भेटी चढाऊ हैन, त्यहाँ जे लानु पर्ने मूसाको आज्ञा अनुसार तिमीले भेटी दिनुपर्ने के दिनुपर्ने चाहिँ तिमीले गर। अनि यहाँ सबै कुराहरू थाहा हुन्छ हैन। अनि त्यसपछि पुजारीले सिफारिस दिन्छ, यो मान्छे पुरा निको भएको छ। रिकमेन्डेसन हैन, डाक्टरले रिकमेन्ड गर्छ यो मान्छे ठिक छ, कुनै प्रकारको चिन्ता छैन, यो मान्छेलाई घरमा लगे हुन्छ, यो मान्छे समाजमा बस्न सक्छ, कुनै पनि अब यसको रोग छैन। हामी भन्दा पनि सफा सुगर एकदमै नयाँ ताजा भर्खर जन्मेको बालकको जस्तै नै छाला एकदमै ताजा भएको छ। अनि यो चाहिँ पुजारीले त्यो प्रमाण दिनु पर्थ्यो। अनि पुजारीले सबै प्रमाण गरिसकेपछि ऊ चाहिँ घरमा जान सक्थ्यो, मन्दिरमा आउन सक्थ्यो, भेटी चढाउन सक्थ्यो र सबै काम कुराहरू गर्न सक्थ्यो। यहाँ प्रभु येशू ख्रीष्टको शक्तिको प्रमाणको निम्ति, प्रभु येशू ख्रीष्ट अचम्म काम गर्न सक्ने हुनुहुन्छ भन्ने प्रमाणको निम्ति यहाँ पुजारी कहाँ पठाएको कुरा हामी पाउँछौँ। त्यसपछि यहाँ भनेको छ यो सबै कुराहरूमा हैन, यहाँ भनेको छ मानिसलाई यो प्रमाण होस्। मानिसलाई यो चाहिँ प्रमाण होस् कि यो मान्छे कुष्ठरोगी थियो, महारोगी थियो, धेरै गाह्रो अवस्थामा थियो, अहिले प्रभु येशू ख्रीष्टले छोएर अनि भनिदिनु भएपछि, निको पार्नु भएपछि पूर्ण चङ्गाई पाएको छ। यो पुजारीले प्रमाण गर्नुपर्ने कुरा हो। त्यसपछि यो प्रमाण भएपछि चाहिँ अब साक्षी दिने कुरा, गवाई दिने कुराहरू आउँदछ। अब हामीको निम्ति पनि त्यही कुराहरू हुन सक्दछ हैन। आजभोलिको जमानाको कुरा गर्यो भने PCR टेस्ट गर्नुपर्छ, अनि त्यसमा नेगेटिभ आउनुपर्छ, डाक्टरले प्रमाण गर्नुपर्छ, सबै कुराहरू भइसकेपछि अनि मान्छे घुलमिल गर्न सक्छ। नत्र भनेदेखि चाहिँ त्यो नेगेटिभ नआएसम्म अथवा कोरोना भाइरस अब छैन भने प्रमाण नभएसम्म चाहिँ ऊ चाहिँ अलग्गै बस्नुपर्छ, आइसोलेसनमा बस्नुपर्छ। आइसोलेसन भनेको अलग बस्ने हो, छुट्टै बसेर काम चलाउको कुराहरू गर्नुपर्छ। यी सबै कुराहरू चाहिँ प्रमाणको लागि, त्यो प्रमाण त्यति बेलाको प्रमाण चाहिँ पुजारीले गर्नुपर्ने थियो। अनि त्यो मान्छेलाई साँच्चै नै त्यहाँ पठाएको छ अनि प्रभुले निको पार्नु भएको हो भन्ने प्रमाण। के भयो त, कसरी निको भयो त, अवश्य पनि कुरा त चल्यो त्यहाँ। यहाँ सबै सर्टकटमा मात्रै भएकोले यो सबै कुरा लेखेको छैन, त्यहाँ अवश्य पनि कुरा चल्यो। यस्तो रोगी, यस्तो बिमारी अनि हेर्दा नि भर्खर यस्तो
निको भएको छालाहरू पनि एकदम नरम, नयाँ नयाँ छालाहरू छ, सबै कुराहरू एकदम तल्केको छ, सबै कुरा छ, नरम छ। अनि त्यहाँ कुरा अवश्य पनि भयो, हैन? कोले निको पार्यो, कसरी तिमी निको भयो मलाई पनि बताऊ, भन। अवश्य पनि पूजाहरूले पनि भन्यो होला, पूजालाई लागेको होला, हैन? अलिअलि सानो कुराहरू चाहिँ प्राकृतिक रूपमा नेचुरली पनि निको हुँदै पनि जान सक्छ भन्ने कुरा। तर यो त अचम्मको भयो। अनि त्यहाँ त्यो व्यक्तिले अवश्य पनि साक्षी गवाई दिएको हुनुपर्दछ। र साथै त्यहाँबाट फर्केर आइसकेपछि, मन्दिरबाट फर्केर आइसकेपछि फर्केर अनि आफ्ना परिवारहरूलाई, आफ्ना टोलका समाजका मानिसहरूलाई, अनि त्यहाँ सबै मानिस आफन्तहरू होला, उनीहरू सबैलाई आफ्नो साक्षी गवाई अवश्य पनि त्यो व्यक्तिले दिए। तपाईहरु सबैले मलाई यस्तो ठाउँमा फ्याँक्न लगेको थियो, म यस्तो दुःख पाएर बसिराखेको थिएँ, येशू भन्ने व्यक्तिको विषयमा मैले सुनेको थिएँ, उहाँले त किसिम किसिमको रोगहरू निको पार्नुहुन्छ अरे, चङ्गाइदिनुहुन्थ्यो अरे भन्ने कुरा मैले सुनेको थिएँ। अनि येशू ख्रीष्ट त्यहाँबाट आइराख्नु भएको, पहाडबाट झरिराख्नु भएको मैले सुने, देखेँ। त्यहाँ धेरै मान्छेहरू पनि थियो। अब म त कुष्ठरोगी, हैन, महारोगी, म चाहिँ त्यहाँ सामु जानु पनि नहुने, बाटो छेउमा बसेर मात्रै मलाई नछो, म अछुत हुँ, छुन नहुने मान्छे हुँ, अशुद्ध मान्छे हुँ भनेर भन्नुपर्ने। अनि येशू ख्रीष्ट त्यहीबाट आउनुभयो। अनि मैले भने म कुष्ठरोगी हुँ। अनि म घुँडा टेकेर रोएर प्रभुलाई भने, तपाईको इच्छा भए मलाई छुनुहोस्। अनि प्रभुले मलाई छुनुभयो, मेरो घाउहरूमै छुनुभयो। कोही मान्छे आँट गरेको थिएन, कोही मान्छेले पनि छुने आँट गरेको थिएन, टाढा भाग्थ्यो। तर येशू प्रभु नजिकै आएर मलाई छुनुभयो। अनि उहाँ जब बोल्नुभयो, म इच्छा गर्छु तिमी निको हो, जब उहाँ बोल्नुभयो, भन्नुभयो, म निको भएँ भनेर त्यो व्यक्तिले सबै मानिसहरूलाई अवश्य पनि साक्षी गवाई दिए। अझ हामीको जीवनमा पनि, हैन, हामीको धेरै किसिमको रोग बिमारका कुराहरू, अप्ठ्यारा कुराहरू हुन सक्दछ। परिस्थिति अवस्थाहरू गाह्रो होला, कुष्ठरोगी नहोला, तर अरू धेरै कुराहरू हुन सक्दछन्। सबभन्दा अघि भने नि हामीको इन्क्युरेबल, त्यो निको पार्न नसक्ने, औषधि नै नभएको रोग, त्यो चाहिँ मान्छेको पाप हो। कुनै पनि व्यक्तिले कुनै पनि कुराले त्यो पापबाट छुटकारा आजसम्म पनि दिन सकेको छैन। ख्रीष्ट येशू मात्र त्यो व्यक्ति हुनुहुन्छ जसले हामीलाई छुटकारा दिन सक्नुहुन्छ, पापबाट पूर्ण रूपमा, हैन, छुटकारा दिने, रिलिज गर्ने, चङ्गाइ दिने। त्यो पापबाट आउने किसिम किसिमका रोग बिमारका कुराहरूलाई पनि प्रभु येशू ख्रीष्टले हामीलाई छुटकारा दिन सक्नुहुन्छ, निको पार्न सक्नुहुन्छ। तर अहिले हामीले भन्दै गएको पहिलो कुरा चाहिँ के हो त, हामी विश्वासमा, नम्रतामा प्रभुको चरणमा जानुपर्छ, आफ्नो कुरालाई स्वीकार गर्नुपर्छ। हो प्रभु, मेरो कमजोरी छ, म रोगी छु, मेरो अवस्था गाह्रो छ, खानलाई पनि छैन, कमाइ छैन। प्रभु तपाईँ जान्नुहुन्छ, तपाईँले चाहनुभयो भने मलाई जुटाइदिनुहोस्, दिनुहोस्। रोग छ भने निको पार्नुहोस्, व्यापारको गति कमीको परिस्थिति अवस्था छ भने भन्नुहोस्। प्रभुले तपाईँ हामीलाई, हैन, एक किसिमले स्वास्थ्य दिने, भलाइ गर्ने, असल दिने, प्रशस्तताको जीवन दिने उहाँले इच्छा गर्नुहुन्छ। त्यसपछि यहाँ भने अनुसार चाहिँ अब हामीलाई उहाँले निको पारिसकेपछि एउटा प्रमाणको कुराहरू चाहिएको थियो, हैन। प्रमाण भयो, सबैले चेक गर्दा प्रमाण भयो। त्यसपछि त्यो व्यक्तिले जुन साक्षी दिए, गवाई दिए, आज हामीले पनि त्यो साक्षी गवाई दिनुपर्छ। प्रभुले मेरो जीवनमा यस्तो काम गर्नुभयो, म यस्तो अवस्थामा थिएँ, मलाई उठाउनु भयो। कोही साँच्चै नै रोगी बिरामी अवस्थामा हुनुहुन्थ्यो, उहाँहरूलाई परमेश्वरले, ख्रीष्ट येशूले निको पार्नुभयो, चङ्गाइ दिनुभयो। हाम्रो चर्चमा, हैन, धेरै साक्षी गवाईका कुराहरू हामी पाउँछौँ। अहिले पनि कोही बिरामी हुनुहुन्छ भने पनि प्रभु येशूमा विश्वास गरेर, स्वीकार गरेर प्रभुको चरणमा जब हामी आउँदछौँ, प्रभुको चरणमा हामी जाँदछौँ, नम्र भएर आफ्नो घटी कमी पाप सम्पूर्ण कुरा स्वीकार गरेर हामी जान्छौँ भने प्रभुले हामीलाई चङ्गाइ दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ। त्यो प्रमाण भएपछि अब हामीले हाम्रो समाजमा हामीले साक्षी गवाई दिनुपर्छ, साक्षी गवाई दिनुपर्छ। त्यसैको निम्ति परमेश्वरले हामीलाई अहिले निको पारेर उहाँको राज्यमा बोलाउनु भएको छ, छान्नु भएको छ। अब यो बोलावटलाई,
अनि यो सेवकाईलाई हामीले कायम गर्ने, साक्षी गवाई दिँदै जाने काम चाहिँ आज हामीहरूको जीवनमा उहाँले सुम्पर्नु भएको छ। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभुले जुन परिस्थिति अवस्थाबाट हामीलाई उहाँले छुटकारा दिनुभएको छ, रोग बिमारबाट चङ्गाइ दिनुभएको छ, विभिन्न दुःख कष्ट परिस्थिति अवस्थाबाट उहाँले हामीलाई छुटकारा दिनुभएको छ, हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। हामी त्यस्तै अवस्थामा छौँ भने अघि भने जस्तै नम्रतामा, विश्वासमा प्रभुको चरणमा जाउँ, प्रभुको चरणमा राखौँ। प्रभु भन्नुहुन्छ म इच्छा गर्छु। खास प्रभुले हाम्रो भलाइ चाहनुहुन्छ, हाम्रो स्वास्थ्य चाहनुहुन्छ, हाम्रो सफलता चाहनुहुन्छ। तर हामी आफै नम्र भएर प्रभुको चरणमा जानु मात्रै पर्छ। प्रभुले सबै कुरामा अनुग्रह गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। तपाईँ परमेश्वर हाम्रो भलाइ, हाम्रो असल भएको चाहने, हामीलाई चङ्गाइ दिन चाहने परमेश्वर हुनुहुन्छ। तपाईँको एउटै इच्छा चाहना यो पनि हो कि हामीले आफ्नो पाप, अधर्म, रोग, बिमार, कमजोर सबै कुरालाई स्वीकार गरेर नम्र भएर घुँडा टेकेर रोएर तपाईँको चरणमा जब हामी आउँदछौँ, तपाईँ परमेश्वर हामीलाई छुनुहुन्छ अनि तपाईँ भन्नुहुन्छ म तिमी निको भएको चाहन्छु, तिमी धनी भएको चाहन्छु, तिमी स्वस्थ भएको चाहन्छु, तिमी सफल भएको चाहन्छु भनेर तपाईँ भन्नुहुन्छ। प्रभु तपाईँको त्यो प्रतिज्ञाको लागि धन्यवाद भन्दछौँ। तपाईँ प्रभुले निको पार्नु भएको, हामीलाई स्वास्थ्य दिनुभएको र हामीलाई सबै कुरामा सहायता गर्नुभएको कुरालाई याद गरेर साक्षी दिने, गवाई दिने व्यक्तिहरू हामीलाई बनाउनुहोस् भने हाम्रो केही बिन्ती प्रार्थना छ। साँच्चै नै हाम्रा परिवारलाई थाहा छ, हाम्रो समाजका मान्छेलाई थाहा छ हामी कस्ता मान्छेहरू थियौँ, अहिले तपाईँ प्रभुले हामीलाई कस्तो बनाउनु भयो, यो कुरा साक्षी दिनलाई, गवाई दिनलाई हामीलाई साहस दिनुहोस्, शक्ति दिनुहोस्। यही हाम्रो बिन्ती प्रार्थना पनि छ। धन्यवाद प्रभु, तपाईँको ती सबै प्रतिज्ञाहरूको लागि, तपाईँको त्यो दया मायाको लागि धन्यवाद। मान्छेले घृणा गरे तापनि तर तपाईँ येशू परमेश्वरले हामीलाई सुन्नुहुन्छ, अङ्कमाल गर्नुहुन्छ। रोगी नै भए तापनि, पापी नै भए तापनि, घृणित अवस्थामा रहे तापनि तपाईँ प्रभुले हाम्रो नजिक आएर हाम्रो घाउलाई सुमसुमाउने, हामीलाई छुने प्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँको त्यो दया मायाको लागि धेरै धेरै धन्यवाद चढाउँदछौँ। हामी आफूलाई तपाईँको हातमा दिन्छौँ। अहिलेको सबै परिस्थिति अवस्थामा तपाईँको हातमा दिनेछौँ। हामी कतिको के परिस्थिति अवस्था गाह्रो होला, हो प्रभु तपाईँ परमेश्वरले सबै कुरामा तपाईँ प्रभुले नै छुटकारा दिनुहोस्, सरलतामा ल्याउनुहोस्, सफलतामा ल्याउनुहोस्, जीवन दिनुहोस्, स्वास्थ्य दिनुहोस्। यही हाम्रो बिन्ती प्रार्थना छ। हाम्रो बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन। हस्, धन्यवाद। अहिले हामी सिधै प्रभु भोजमा हामी जानेछौँ। आज प्रभु भोज छ। तपाईँहरूले पनि रोटी र कचौरा आफ्नो आफ्नो घरमा तयार गर्नुभएको होला। अवश्य पनि तपाईँहरू पनि तयार हुनुहोस्। हामी अहिले प्रार्थनामा जानेछौँ। प्रार्थनाको निम्ति हाम्रो एल्डरहरू हुनुहुन्छ। रोटीको लागि पहिला हाम्रो एल्डर भीमलाल महर्जन भाइले प्रार्थनामा अगुवाई गर्नुहुनेछ। अनि त्यसपछि चाहिँ दोस्रोमा कचौराको लागि, जुसको लागि एल्डर भाइ गोपाल महर्जनले प्रार्थनामा अगुवाई गर्नुहुनेछ। आउनुहोस् हामी पहिला सबैजना उहाँहरूको साथमा प्रार्थनामा बसौँ। पहिला एल्डर भीमलाल महर्जनले यो रोटीको लागि प्रार्थना गर्नुहुनेछ। त्यसपछि कचौराको लागि यहाँ एल्डर भाइ गोपालले प्रार्थना गर्नुहुनेछ। आउनुहोस् हामी सबैजना प्रार्थनामा बसौँ। सबैलाई देमुसी हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित प्रभु परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद अनि स्तुति गर्दछौँ। तपाईँ परमेश्वरले आज हामीलाई महत्त्वपूर्ण वचन प्रभु तपाईँ परमेश्वरले हामीहरूको बिचमा पस्काउनु भएको छ। हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वरमा साँच्चै नम्र भएर हिँड्यौँ भनेदेखि तपाईँ प्रभुसँग हामी नम्र भएर प्रभु तपाईँ परमेश्वरसँग चरणमा आयौँ भनेदेखि तपाईँ प्रभु परमेश्वरले सबै थोक गर्नुहुने प्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई दया माया
अनि प्रेम आफ्नो शरण स्थानमा प्रभु लाने प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। हामी धन्यवाद दिन्छौँ प्रभु। अहिले हामीलाई प्रभु जुन तपाईँ परमेश्वरले दिनुभएको यो विधिमा हामी जाँदैछौँ प्रभु तपाईँ परमेश्वर, यो विधिमा तपाईँ परमेश्वरको कृपा अनुग्रह हामी सबैमाथि राखिदिनुहोस् भने यही बिन्ती प्रार्थना गर्दछौँ। हामी सम्झन्छौँ प्रभु तपाईँ परमेश्वरले यसरी लकडाउनको समयमा पनि हामीलाई यसरी तपाईँ प्रभुले दिनुभएको विधि अनुसार यो चलाउनलाई प्रभु गर्नलाई तपाईँ परमेश्वरले हामीलाई सहायता मौका प्रभु तपाईँ परमेश्वरले दिइराख्नु भएको छ। तपाईँ प्रभु येशूले हामीहरूको पापको खातिर तपाईँ प्रभु येशू कल्भरी क्रुसमा बलिदान हुनुभयो। त्यो बलिदान भएकै कारणले आज प्रभु हामी जीवित भएका छौँ। तपाईँ परमेश्वरसँग यसरी बातचित हुनु पाएका छौँ। हामी स्वर्गको राज्यको हकदार हुनु पाएका छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। त्यो बलिदानको प्रभु चिन्ह स्वरूप हामीले तपाईँ प्रभु येशूको देहको रूपमा हामी रोटी लिन गइरहेका छौँ। प्रभु प्रत्येकसँग तपाईँ परमेश्वर हुनुहोस्। हामीलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यो रोटी लिनलाई तपाईँ परमेश्वरले हामीलाई योग्यको बनाउनुहोस् भने यही बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभु। हामी फेरि यो वचन अनुसार हामी तपाईँ प्रभुसँग हामी नम्र भएर तपाईँ प्रभुको चरणमा हामी आउँदछौँ। तपाईँ प्रभुले हामीले जानी नजानी गरेका पाप अधर्महरू छन् भनेदेखि तपाईँ प्रभु येशू प्रभुले प्रभु हामीलाई क्षमा दिनुहोस् भने यही बिन्ती प्रार्थना गर्दछौँ। अहिले हामी रोटी लिनेछौँ। तपाईँ प्रभु येशूले जसरी दुःख भोग्नु भएको छ त्यो अनुसार हामीले पनि तपाईँ प्रभुको साक्षी गवाई दिने, तपाईँ प्रभु येशूको मृत्युको प्रचार गर्ने व्यक्तिहरू तपाईँ परमेश्वरले बनाउनुहोस् भने यही बिन्ती प्रार्थना गर्दछौँ। विशेष गरी यो रोटीमा तपाईँ परमेश्वरको आशिष भएको होस् अनि हामी सबैलाई यो रोटीलाई प्रभु खानलाई योग्यको बनाउनुहोस् भने यही बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ। यो सबै बिन्ती प्रार्थना हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया, हालेलुया। पिता, हामी तपाईँ परमेश्वरलाई फेरि पनि धन्यवाद दिन्छौँ र तपाईँको मेचको सामु हामी आउँदछौँ। तपाईँले आजभन्दा 2000 वर्ष अगाडि संसारमा तपाईँ मानव भएर आइदिनु भयो। हाम्रो पापको ज्याला तपाईँ मृत्यु तिर्नलाई तपाईँ क्रुसमा जानुभयो। तपाईँले त्यो क्रुसमा बहाउनु भएको त्यो रगतको हामी सम्झना गर्दछौँ। त्यो तपाईँको त्यो रगत बगाइमा हाम्रो पाप क्षमा छ, हाम्रो पापको प्रभु पश्चाताप छ। तपाईँ परमेश्वरले जुन प्रभु रगत बहाउनु भयो त्यो रगतको हामी सम्झनामा हामीले अहिले जुन दाखरसबाट हामी लिन गइराखेका छौँ, साँच्चै हामी यो प्रतिज्ञा गर्दछौँ तपाईँको दोस्रो आगमन नभइन्जेलसम्म तपाईँले दिनुभएको यो विधि हो। हामी तपाईँ परमेश्वरको साथै तपाईँ ख्रीष्ट येशूको मृत्युको हामी प्रचार गर्ने प्रतिज्ञासहित हामीले जसरी यो कचौराबाट लिन गइराखेका छौँ। हामी प्रत्येकलाई तपाईँ परमेश्वरले त योग्यको तुल्याउनुहोस्। हाम्रो सबै भुल गल्ती अपराध तपाईँलाई क्षमा गर्नुहोस् र तपाईँ परमेश्वरको साथ नै प्रभु महिमा गर्नलाई तपाईँ यसरी भयो। यो तपाईँ परमेश्वरको जुन विधिमा हामी प्रवेश गरेका छौँ, यसमा सहभागी भएका छौँ, साथै हामी एउटै मनको भएर एउटै आत्मामा एउटै चित्तका भएर तपाईँको सुसमाचारको घोषणा गर्दै तपाईँको प्रशंसा गर्दै हामी अघि बढ्नलाई हामी प्रत्येकलाई अनुग्रह गर्नुहोस्। विशेष भयो अहिले हामी तपाईँसँग हामी प्रार्थना गर्दछौँ। यसको तौरमा तपाईँको आशिष राखिदिनुहोस्, अनुग्रह राखिदिनुहोस्। बिन्ती प्रार्थना यस ख्रीष्टको नाममा, आमेन, आमेन। हस्, प्रार्थनाको लागि धन्यवाद। यहाँ पहिलो कोरिन्थी 11 अध्यायमा पावलले हामीलाई जे लेखी छोड्नु भएको छ त्यो आधारमा हामी अहिले प्रभुभोजको विधि गर्दैछौँ। यहाँ भनेको छ, प्रभुबाट मैले जे पाएँ सो तिमीलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनु भएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर्ने गर। पछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। जसै रोटी अनि कचौरा होइन प्रभुले एउटा सिम्बलको रूपमा, चिन्हको रूपमा उहाँले दिनुभएको छ।
रोटी चाहिँ उहाँको देह कल्भरी क्रुसमा उहाँले दिनुभयो बलिदान स्वरूप अनि त्यहाँबाट फेरि रगत बहाउनु भयो अनि यो हामीले रसको रूपमा हामीले दाखरसको रूपमा भनेर त्यो उसमा हामी लिन गइराखेका छौँ। त्यसकारण अहिले तपाईहरु आफ्नो आफ्नो घर परिवारमा पनि यो प्रभुको मृत्युको सम्झना उहाँको अनुग्रहको सम्झना गरेर हामीले उहाँ नआउन्जेलसम्म उहाँको साक्षी गवाही हामी बनिरहन सकौँ। हुन्छ, रोटी र कचौराबाट हामी लिनेछौँ। 119 नम्बर पनि हामी भजन हामी गाउँदै गर्नेछौँ। प्रभु येशू ख्रीष्टको शीतल रागत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रागत मुटुमा सुरुरु, उहाँको माया नबिर्सबैनी मन सधुरुरु, उहाँको माया नबिर्सबैनी मन सधुरुरु, म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको, त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको, रगतको धारो आलो छ बहिनी गलगथा पहाडमा, रगतको धारो आलो छ बहिनी गलगथा पहाडमा, तिम्रो र मेरो निम्तिमा गुठे काँडाको शिरमा, तिम्रो र मेरो निम्तिमा गुठे काँडाको शिरमा, बोकेका थिए दैनीय क्रुस मनमा गुनानाम, बोकेका थिए दैनीय क्रुस मनमा गुनानाम, हृदयको अंकित प्रभुको देना तिमीले सम्झना, हृदयमा अंकित प्रभुको देना तिमीले सम्झना, नभुलौ बहिनी कष्टको दुःख येशूले दिएको, नभुलौ बहिनी कष्टको दुःख येशूले दिएको, सबैमा थियो उद्धार उनको प्राणदान दिएमा, सबैमा थियो उद्धार उनको प्राणदान दिएमा, प्रभुका गुना नम्र र दीन मुटुमा रासौना, प्रभुका गुना नम्र र दीन मुटुमा रासौना, ज्योतिका सन्तान बनेर फिरौँ बोकेर बासना, ज्योतिका सन्तान बनेर फिरौँ बोकेर बासना, प्रभु येशू ख्रीष्टको शीतल मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल मुटुमा सुरुरु, उहाँको माया नबिर्सबैनी मन सधुरुरु, उहाँको माया नबिर्सबैनी मन सधुरुरु। हुन्छ, हामी आशीर्वाद मागौँ, धन्यवाद साथ हामी प्रार्थना गरौँ, आशीर्वाद पनि मागौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद स्तुति प्रशंसा चढाउँदछौँ, तपाईँको नाउँका हामी जय जयकार गर्दछौँ। तपाईँ हामीको राजा, तपाईँ हामीको मित्र, तपाईँ हामीको असल गोठालो, तपाईँ हामीको पिता हुनुहुन्छ, तपाईँ प्रभु सबै कुरा हुनुहुन्छ। धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो, दया गर्नुभयो। तपाईँले आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई हामीको निम्ति, हाम्रो पापहरूमा मेट्नको निम्ति, क्षमा दिनको निम्ति बलिदान हुनलाई पठाइदिनु भयो। ख्रीष्ट येशू आफू पनि साँच्चै नै बलिदानसम्म नै, क्रुसको त्यो मृत्युसम्म नै आज्ञाकारी हुनुभयो। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यी सबै कुरा बुझ्नलाई हामीलाई तपाईँ परमेश्वरले सहायता गर्नुभयो, अनुग्रह गर्नुभयो, हामीले यो कुरा लिन सक्यौँ। हामी धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ नआउन्जेलसम्म यो सुसमाचार सुनाउँदै जानलाई, सुनाइराख्नलाई, तपाईँ परमेश्वरको मृत्युको विषयमा बयान गर्नलाई हामीलाई शक्ति दिनुहोस्, साहस दिनुहोस्, ओ प्रभु मौका दिनुहोस्। यही नै हामीको बिन्ती प्रार्थना छ। धन्यवाद भन्दछौँ सबै कुराकोले। तपाईँको आशिषको हात, अनुग्रहको हात, कृपाको हात राखिदिनुहोस्।
धन्यवाद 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 प्रभु तपाईको वचनको लागि धन्यवाद भन्दछौँ तपाईँ हामीलाई चङ्गाइ दिने परमेश्वर हाम्रो असल भलाइ चाह गर्ने परमेश्वर अनि तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँले गरिराख्नु भएको छ गर्नुभएको छ आज हामीले तपाईँलाई चिन्न सकेका छौँ त्यसको साक्षी गवाई दिइराख्नलाई तपाईँ परमेश्वरले हामीलाई साँच्चै त्यो साहस शक्ति दिनुहोस् भने हाम्रो बिन्ती प्रार्थना छ धन्यवाद भन्दछौँ सबै कुराको लागि हामीको बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस् चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा आमेन परमेश्वर पिताको प्रेम प्रभु येशू ख्रीष्टको अनुग्रह पवित्र आत्माको शान्ति संगत र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहन् आमेन आमेन प्रभुले सिकाउनु भएको प्रार्थनाको गीत गाउन सक्छ भने यहाँ अब उज्जवल भाइलाई र बहिनीलाई दिन्छु